हेलो, गुड मर्निंग, नमस्ते साथीहरू, ए वेलकम छ मेरो च्यानलमा साथीहरूलाई। अनि आज चाहिँ बिहानको 10:30 भइसक्यो। आज त म बिहान मेरो हिजोको प्याकिङ सामान पुऱ्याउनु जानुपर्ने थियो अनि बिहान नै बाबुलाई उठेर खाजा बाबुलाई दिइराखेर अनि सुकेधारा गएर सामान पुर्याएर आएर अब चाहिँ मेरो ब्लग सुरु गर्दैछ साथीहरू। अनि अब चाहिँ खाना बनाउनु पऱ्यो। खाजा चाहिँ अघि नै बाबुले पनि खाइसक्यो। आज चाहिँ रोटी तरकारी बनाएर अघि नै खाएर अनि मैले पनि खाएँ, बाबुले पनि खायो। अनि म चाहिँ सामान पुऱ्याएर आइसकेँ साथीहरू। अनि आज कस्तो घाम लागेको छ काठमाडौँमा। हिजो रातभरि पानी पर्छ, दिउँसोभरि घाम लाग्छ। घाम चाहिँ कस्तो डरलाग्दो घाम लागेको छ यहाँनिर। हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। घाम त कस्तो घाम लागेको छ कि आँखा चाहिँ हुन्छ बाहिर निस्क्यो भने त आँखा त होला। यहाँ घाम साथीहरू, यहाँ घामले मेरो फुल त यस्तो फुलेको फुल त यस्तो भइसक्यो है, कस्तो ओइलिन्छ घामले फुल त। यस्तो राम्रो फुलेको यस्तो भइसक्यो घामले, यहाँनिर यस्तो घामले फुल त यस्तो हुन्छ त। 10:30 घाम यस्तो परेछ अहिले, झन् 12 बजीतिर कस्तो होला नि घामले। हामी त घाम तर कस्तो उयो लाग्दैछ, कसै काम घाम देख्ने हेर्नै सकिँदैन। घाम त घाम तल यसको जग्गा ऊ तल धान पनि पाकेछ, कस्तो मजाले धान पनि पाक्नु थालिसकेको छ मजाले। यहाँनिर धान त्यतातिर पनि कस्तो राम्रो रहेछ धानले त। घाम चर्केर म त यो घाममा त बस्नै सक्दिनँ। देख्नुभयो साथीहरू, घाम घामले आँखा कुन्ताको मेरो चिम्रे आँखा आँखै चिम हुन्छ घामले गर्दाखेरि। झन् भित्र आएपछि मात्रै मेरो चाहिँ आँखा के भयो, रातो रातो भइरहेको छ। 2-3 दिन भइसक्यो, हेर्नु न, पहिला नि अलिक त रातो रातो त रातै थियो, आँखा एकदम रातो भइरहेको छ, के भएको होला। ल साथी, अब म चाहिँ खाना बनाउँछु, खाना बनाउँछु अनि तपाईँहरूसँग अहिले खाना खाएर भेट हुन्छु म है। आजको मेरो खाना चाहिँ टिपिकल नेपाली स्पेसल छ के भन्नु, नेपाली स्पेसल टिपिकल के भन्नु, उयो हुन्छ होला नि सिस्नो बनाउँदा, सिस्नो र मकैको चामललाई के भन्छ, मकैको चामल पनि भन्छ, मकैको भात पनि भन्छ होइन, मकैको चेख्ला पनि भन्दोरहेछ, मकैको चेख्ला पनि भन्दोरहेछ। हो त्यो बनाउँदैछु म चाहिँ अब है साथीहरू, त्यो बनाउँदैछु। मेरो चाहिँ फेभरेट पनि हो, आफ्टर भनौँ न कति अहिले मैले एकदम लङ टाइम सिस्नोहरू त पोहोरतिर पनि कहिले खाएँ सिस्नो ढेँडो, तर विशेष गरी मकैको त्यो मकैको चेख्ला होइन मकैको चामल र सिस्नो चाहिँ कति 31-32 वर्षपछि खाँदैछु होला मैले। 31 वर्षपछि जो पाहाडमा हुँदाखेरि खाएको थिएँ, पाहाडमा हुँदाखेरि है, पाहाडमा कस्तो मिठो हुन्थ्यो, पाहाडमा हुँदाखेरि खाएको थिएँ। अनि त्यसपछि चाहिँ खाएको थिइनँ। अब यस्तो सिस्नो र मकैको चेख्ला दुइटा मिक्स गरेर चाहिँ अब अरू कहिले सिस्नो कहिले ढिँडो चाहिँ खाएको थिएँ, तर विशेष गरी मकैको चेख्लासँग चाहिँ मकैको चामलसँग चाहिँ सिस्नो 32 वर्ष पछाडि आज म खाँदैछु, एकदम खुसी लागिरहेको छ। त्यही पनि मकैको चेख्ला मैले आजभन्दा 6-7 महिना अगाडि मेरो बाबा आउनुभएको बेला, बाबालाई नि सुगर छ मलाई जस्तै, अनि बाबा त्यतिखेर चाहिँ मलाई थिएन, बाबालाई सुगर थियो, अनि मैले ल्याएर बाबालाई पकाइदिन्थेँ, हो त्यही चेख्ला राखेको थिएँ। अनि सिस्नो चाहिँ यहाँनिर यतापट्टि दिदीहरूले रोप्नुभएको छ, अनि ठुलो बोट भएर यता त हाम्रो बारतिर आएको चाहिँ एउटा दुइटा यस्तो आएको आँगाको मैले फुल टिपेको छु, सिस्नोको फुल अनि मुन्टा। अनि त्यो पकाउनुलाई साथीहरू, ल अहिले म तपाईँहरूलाई पकाउँदै देखाउँछु है, त ऊ पकाउँदै देखाउँछु, भेट्छु। ओके साथीहरू, सिस्नोलाई यहाँनिर तेल लगाएर पखालेर तयार गरेर राखेको छु।
मेरो चाहिँ सिस्नो र भात तयार भयो. मकैको चेखला र सिस्नो बनाएको. सिस्नो र मकैको चेखला खाँदैछु आज चाहिँ. अनि अहिले चाहिँ यो लसातिर अब चाहिँ यो म खान्छु है. मेरो सिस्नो तयार भएर पस्केर मैले सिस्नो र मकैको चेखला खाँदैछु है. हेलो, गुड आफ्टरनुन साथीहरू. म चाहिँ आज खाना खाएँ अनि त्यहाँदेखि एकछिन रेस्ट गरेर बसेर म एकछिन रेस्ट गरेर बसेँ अनि त्यहाँदेखि बसिरहेको छु. विशेष सिस्नो बनाएर खाएको खाना एकदम जिउ पनि कस्तो हल्का लाइट फिल भइरहेको छ खानाले गर्दा. अनि सुगरलाई चाहिँ राम्रो हुन्छ अरे त सिस्नो. अनि त्यही भएर आज चाहिँ सिस्नो खोजेर खाएको. अनि कस्तो घाम लागिरहेछ. एकछिन बाहिर जाने काम छ. कसरी जानेहरूलाई घाम पुरा चर्किरहेछ. अनि अहिले चाहिँ दिउँसोको 2 बजे छ. 2 बज्यो. अब चाहिँ एकछिन जानु पर्ला. बाबु क्लास पनि सकिसकेको छ. बाबुलाई पनि लिएर जाने भनेर सोचिराखेको छु अहिले चाहिँ. अनि अब चाहिँ हेर्नुहोस् यहाँ मेरो प्लान हेर्नुहोस् यहाँ प्लान हेर्नुहोस् यो कस्तो राम्रो भइरहेको छ. मनी प्लान कस्तो लामो भइसकेछ यो मनी प्लान्टलाई. यस्तो माथि लाने ठाउँ पनि छैन. यहाँ बेरेर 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 राखेको है. यस्तो भइरहेछ. आज चाहिँ यसको खास मर्मत गर्नु खोज्नु जानु लागेको तर पाउँछु कि पाउँदैन. घामले गर्दा मलाई जानै मन लाग्दैन बाहिर. अनि घाम धेरै छ. अनि बिहान पनि धुम्बरै पुगेर आउँदाखेरि कस्तो गाह्रो भएको कि गाडीमा. अस्तिको दिन त हिजो हेल्थ अलिक राम्रो भएन. अस्तिको दिन त झन् निकै गाह्रो भएको थियो. हिजो अलिक हेल्थ राम्रो आज चाहिँ ठिक भएको छ सन्त. र पनि घाममा हिँड्नु कस्तो गाह्रो लाग्छ साथीहरू. मलाई चाहिँ बाहिर हिँड्नै अल्छी लाग्छ. सामानहरू किन्नुपर्ने अब अलिअलि सामानहरू किन्नुपर्ने छ. अल्छी लाग्छ जानै. के गर्ने होला आज. अब बाबु पनि अब क्लास सिक्थ्यो. अब बाबुलाई लिएर जानु पऱ्यो भनेर सोच्दैछु. ऊ पनि खासै बाहिर जानै मान्दैन कि. घरमै बसिरहेको छ. बाहिर जानै मान्दैन. अनि आमा छोरा एकै खालको छौँ हामी दुईजनै. अनि भन्दै आज चाहिँ साथीहरूसँग बिदा हुन चाहन्छु. अनि साथीहरू मेरो यहाँ सानो छोटो ब्लगलाई यति त्यही कुरा गर्दै टुङ्गाउन चाहन्छु. र लाइक सब्सक्राइब र सेयर गरिदिनु होला साथीहरू है. भन्दै बिदा हुन चाहन्छु. ओके, बाई बाई है. बाई साथीहरू. अर्को ब्लगमा भेटौँला है.